सर नमस्कार। किन ढिलो भयो बाबु तिमी? सुदिन सुदिन हैन र? बाहिर गएको थिएँ सर, आउँदा आउँदै ढिलो भयो कि सर। अनि अहिले लकडाउनमा कहाँ तिमी त्यो के अरे पशुपतिको साँढे जस्तो घरमा थुपुक्क बस्नुपर्छ, त्यो के अरे वनकालीको बाँदर जस्तो घुम्नुहुन्न भन्ने थाहा छैन? त्यहाँ सामान लिन गएको थिएँ कि घरको सामान सिद्धिएर। ल ल ठिक छ। ओके, आई वुड लाइक टु वेलकम यु अल। अब मैले डिल गर्ने सब्जेक्ट भनेको एकाउन्टिङ फर फिनान्सियल एन्ड म्यानेजरियल डिसिजन्स एन्ड कन्ट्रोल, यो सब्जेक्ट हो। अब यो सब्जेक्टको बारेमा कुरा गर्नुभन्दा अगाडि जस्ट आई वुड लाइक टु पुट सम इम्पोर्टेन्ट इन्फर्मेसन टु यु। केही समय अगाडि चाहिँ नेपालको सबै युनिभर्सिटिजहरूको भिसीहरूको चाहिँ एउटा डिस्कसन भएको थियो, छलफल होइन। त्यो छलफलमा एउटा कमन एप्रोच के भनेको छ भन्दाखेरि हाम्रो जति पनि सेमेस्टर सिस्टमको स्थगित भएको इक्जामिनेसन जुन छ त्यो इक्जामिनेसन चाहिँ कुनै अल्टरनेटिभ उपायबाट, कुनै वैकल्पिक उपायबाट असोज महिनाभित्र सम्पन्न गर्ने भन्ने खालको एउटा अवधारणा बनेको छ। फेरि यो डिसिजन भइसकेको छैन, खालि एउटा अवधारणा चाहिँ त्यो निर्माण भएको छ। अब वैकल्पिक उपाय के हुनसक्छ भनेर अलिकति त्यहाँनिर छलफल चाहिँ चलिरहेको छ। जस्तै कि अनलाइन इक्जामिनेसन गरेर हुन्छ कि, अनलाइन भनेको जुन हाम्रो फिजिकल 4 घन्टाको इक्जामिनेसन हुन्छ नि त्यो मोडालिटीमा हुँदैन। अब यसमा चाहिँ खास गरी अनलाइन नै भइहाल्यो भने अब त्यसको लागि अब रिसोर्स जुटाइदिनु पर्ने हुन्छ कलेजले, विद्यार्थीलाई अनलाइन इक्जामिनेसन एपियर गर्नको लागि अलिकति सोसल डिस्टेन्सिङ मेन्टेन गरेर आफ्नै आफ्नै कलेजबाट गर्ने एउटा परिस्थिति होला। किनभने अब हामीले त यहाँ मात्र हेरेर भएन, दूर दराजको ठाउँमा इन्टरनेटको एक्सेस पनि छैन, त्यो भएर त्यो हिसाबले सम्भव नहुन सक्ला। अनि अर्को मोडालिटी के छ भन्दाखेरि यो ओपन बुक सिस्टम भन्छ क्या, खुला किताब प्रणाली। विद्यार्थीलाई क्वेसन दिने अनि उनीहरूले बुक हेरेर क्वेसनको एन्सर लेख्ने हो। अब यसो हेर्दाखेरि त आहा बुक हेरेर लेख्न पाइने हो भने त कस्तो सजिलो हुन्थ्यो होला भन्ने हुन्छ कि अरे होइन। तर ओपन इक्जामिनेसन सिस्टम झन् त्यो हामीले दिइरहेको इक्जामिनेसन सिस्टम भन्दा झन् गाह्रो हुन्छ, किनकि टाइम लिमिटेड हुन्छ। त्यो लिमिटेड टाइमभित्र सबमिट गर्नुपर्ने हुन्छ। अनि त्यो बुकमा खोज्दाखेरि टाइम लस हुन्छ कतिपय कुराहरू। एउटा मोडालिटी त्यो छ। अनि अर्को थर्ड विकल्प उनीहरूले के भनिरहेको छ भने जस्तै कि हाम्रो त इन्टरनल एसेसमेन्टको सिस्टम छ 40 मार्क्सको, र त्यो इन्टरनल एसेसमेन्टलाई नै आधार बनाएर विद्यार्थीलाई अपग्रेड गर्ने भन्ने एउटा त्यो अर्को तेस्रो विकल्पको रूपमा पनि राखेको छ। तर यो तेस्रो विकल्पमा त्यति एग्री भइरहेको छैन। जस्तै आगामी दिनमा इन्टरनल एसेसमेन्टलाई आधार बनाएर गर्ने कुरामा अलिकति केही कार्यविधिहरू, केही मतलब गाइडलाइन्सहरू ल्याउने भन्ने कुरा भएको छ। तर यो पालि चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने खालको। किन गाह्रो भने एकाडेमिक इन्स्टिट्युसनहरूले के गर्छ भने आफ्नो कलेजको रिजल्ट राम्रो देखाउनको लागि अलिकति फल्ट प्ले गर्छ क्या त्यो इन्टरनल एसेसमेन्टको मार्क्समा। अनि त्यो सम्भावना रहन्छ। जस्तै हामीले अहिले एसईको रिजल्टबाट पनि हेऱ्यौँ नि त, 9000 एबोभ चाहिँ 4 ल्याएर पास भयो जिपिए। अब त्यो कहिले हुनै नसक्ने रिजल्ट हो नेपालको कन्टेक्स्टमा होइन। अब यसमा स्टुडेन्टको दोष भन्दा पनि अब एकाडेमिक इन्स्टिट्युसनले अलिकति म्यानिपुलेट गरेको देखियो रिजल्टमा होइन। अब त्यस्तो प्रकारको म्यानिपुलेसन चाहिँ यो सेमेस्टर सिस्टममा हुन्छ कि भन्ने खालको एउटा डर भएर त्यो विकल्पमा सकेसम्म अहिले नजाने भनेछ। अब यो चाहिँ के हो भने यो डिस्कसनमै छ, यो छलफलकै विषय छ। अब हप्ता 10 दिनमा कुनै यो क्लियर भयो भने अब इक्जाम गर्ला। हाम्रो अहिले 2टा इक्जाम बाँकी छ होइन सेकेन्ड सेमेस्टरको। कुन बाँकी छ अरे? बिजनेस इन्भाइरोमेन्ट र एकाउन्ट, 2टा पेपर बाँकी छ। तर यसै बिचमा फेरि अस्ति भदौ 7 गते रेक्टर अफिसले, शिक्षा अध्यक्षको कार्यालय भन्छ त्रिभुवन युनिभर्सिटी, रेक्टर अफिसले एउटा सूचना के निकालेको छ भने अर्को सूचना नभएसम्म विद्यार्थीहरूको सेमेस्टर लस हुन नदिनको लागि फर्दर सेमेस्टरको कक्षा चाहिँ अनलाइन माध्यमबाट सञ्चालन गरिरहने भनेर त्यो चाहिँ नोटिस निकालेको छ। त्यसको थिम चाहिँ त्यो छ। अब त्यो नोटिसको आशय के हो भने इक्जामिनेसन भइहाल्यो भने भइहाल्यो कुनै तरिकाले, तर इक्जामिनेसन हुन्छ भन्ने कुराको डिसिजन नहुँदासम्म। किनभने विद्यार्थीलाई अब सर्टेन
मार्जिन पनि त दिन्छ नि, सर्टेन टाइम मार्जिन दिन्छ एक्जामिनेसन गर्नुहुँदा। एक्जामिनेसन हुन्छ भन्ने डिसिजन फाइनलाइज नहुँदासम्म अहिले चाहिँ सेकेन्ड सेमेस्टरको वेटिङ विद्यार्थीहरूलाई थर्ड सेमेस्टरको क्लास सञ्चालन गर्ने भन्ने खालको छ। अब एउटा कुरा के बुझ्नु पर्यो भने हामीले यो 6 महिना, अब लगभग भदौ भनेपछि 6 महिना भइसक्यो। 6 महिना मान्छे घरभित्र थुनिएर बसेको छ। अब यो भनेको कहिलेसम्म जान्छ, सोसियल डिस्टेन्सिङ कायम गर्ने भन्ने बित्तिकै एकाडेमिक इन्स्टिट्युसनहरूमा त्यो सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि फिजिकल क्लास चाहिँ अझै अलि लामो समयसम्म नहुने सम्भावना अलि बढी छ। त्यही भएर हामीले यो अनलाइन क्लासलाई आफ्नो एउटा डे टु डे रुटिन वा भनौँ न लाइफस्टाइललाई अलिकति परिवर्तन गर्नुपर्ने बाध्यात्मक स्थिति भयो। यो हामी मात्रै होइन कि वर्ल्डको सबै युनिभर्सिटीमा यो कुरा चाहिँ अहिले एप्लाई भइरहेको छ। धेरै जसो युनिभर्सिटीले अनलाइन एक्जामिनेसन लिएको छ। जस्तै कि काठमाडौँ युनिभर्सिटीले पनि अब अगस्त 30 देखि यो ब्याचलर लेभलको एक्जामिनेसन चाहिँ अनलाइन कन्डक्ट गर्दैछ हैन। अब त्यही सोच छ त्रिभुवन युनिभर्सिटीको पनि छ। त्यसले गर्दाखेरि अब अहिलेलाई हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो अनलाइन क्लास नै हाम्रो लागि अहिलेको लागि सबैभन्दा उपयुक्त विकल्प हो। योभन्दा अरू विकल्प अहिले प्रेजेन्टमा सिचुएसनमा हामीसँग छैन र त्यही उद्देश्यले अनलाइन क्लास सञ्चालन गर्ने भन्ने निर्णय गरेको र हामीले त्यो सुरु पनि गरिसक्यौँ। यो एउटा कुरा। अनि अर्को कुरा, अब नर्मली के हुन्छ भन्दाखेरि अघि मैले भने नि इन्टरनल एसेसमेन्टलाई आधार बनाउन सकिन्न भन्ने खालको एउटा अवधारणा विश्वविद्यालयको पदाधिकारीहरूको बिचमा छ। अब त्यसो भनिरहँदा फेरि आगामी दिनहरूमा इन्टरनल एसेसमेन्टलाई पनि अलिकति मर्यादित बनाउने र त्यो बनाइसकेपछि त्यसको एउटा के हुन्छ भन्दा भोलिको दिनमा पनि यस्तो प्रकारको पेन्डेमिक सिचुएसनमा आइ नपर्ला भन्ने ग्यारेन्टी त छैन हैन। त्यो अवस्थामा हामीले फिजिकल एक्जामिनेसन लिन नसक्ने अवस्था भयो भने पनि बोर्ड एक्जामिनेसन आन्तरिक मूल्याङ्कनलाई नै आधार बनाएर विद्यार्थीलाई अपग्रेड गर्ने एउटा सिस्टम चाहिँ डेभलप गर्नु पर्यो भनेर भनिरहेछ। अब उनीहरूले यसमा के कुरालाई आर्गुमेन्ट बढी गरिरहेछ बहस भन्दाखेरि इन्टरनल एसेसमेन्टका जति पनि क्राइटेरियाहरू कलेजहरूले कन्डक्ट गर्छ त्यो क्राइटेरियाहरूको अप टु डेट रिकर्ड चाहिँ राख्नुपर्ने हुन्छ र त्यसको क्राइटेरियामा विद्यार्थी सहभागी भएको डकुमेन्ट्री प्रुफ पनि जतनपूर्वक राखिरहनुपर्छ भन्ने खालको एउटा त्यो चाहिँ गरेको छ। जस्तै कि मानौँ न कुनै एसाइनमेन्ट दिन्छ भने त्यो एसाइनमेन्ट चाहिँ विद्यार्थीलाई एसाइनमेन्टको आधारमा मूल्याङ्कन गरिन्छ अनि त्यो एसाइनमेन्टको कपी चाहिँ हामीले राख्नु पर्यो विद्यार्थीको। त्यस्तै गरी विद्यार्थीलाई प्रेजेन्टेसनमा, ग्रुप प्रेजेन्टेसनमा, इन्डिभिजुअल प्रेजेन्टेसनमा वा प्रोजेक्ट वर्कमा सहभागी गराइन्छ भने त्यसको पनि एउटा कागजी प्रमाण हामीले राख्नु पर्यो। यो विद्यार्थीले यो प्रोजेक्ट वर्क गर्यो र उसको प्रोजेक्ट वर्क रिपोर्ट यस्तो छ, यो विद्यार्थीले यो सब्जेक्ट म्याटरमा प्रेजेन्टेसन गर्यो र उसको प्रेजेन्टेसनको सिनोप्सिस यस्तो छ भनेर त्यो हामीले रेकर्ड राख्नुपर्ने हुन्छ, डकुमेन्ट्री प्रुफ। र त्यस्तै गरी इन्टरनल एक्जामिनेसन जुन कन्डक्ट गरिन्छ नि त्यो इन्टरनल एक्जामिनेसनको पनि हामीले अब कपी त इन्टरनल एक्जामिनेसनको त सामान्यतया भइहाल्छ, जो विद्यार्थी एटेन्ड गरेको हुन्छ एक्जाम उसको भइहाल्छ हैन। अब अहिलेको अवस्थासम्म हामीले के गरिरहेछौँ, यो हामीले मात्रै होइन कि एउटा विद्यार्थीको व्यवहारिक पक्षलाई पनि हामीले हेर्ने गरिरहेछौँ। सकेसम्म एनक्यू लगाएर नपठाउने स्थिति हामीले सिर्जना गर्न खोजेको। तर कहिलेकाहीँ के हुन्छ भने बाध्यतात्मक स्थिति भएर कुनै कुनै सरहरूले कुनै कुनै विषयमा त्यस्तै खालको एनक्यू पनि लगाउने गर्छ। यो सर्वत्र चलन चल्तीको कुरा हो। त्यही भएर अब आगामी दिनको लागि हामीले के सोच्नु पर्यो भने इन्टरनल एसेसमेन्ट भनेको पनि हाम्रो इभ्यालुएसन सिस्टमको एउटा महत्त्वपूर्ण पार्ट हो र त्यो पार्टलाई हामीले ओभरलुक गर्नु हुँदैन हैन, इग्नोर गर्नु हुँदैन। हामी त्यो सिस्टममा पनि जानुपर्ने हुनसक्छ। त्यस कारणले सबै स्टुडेन्टहरू त्यो ढङ्गले प्रिपेयर हुनुपर्छ भन्ने। ठिक छ। अब अर्को कुरा, अहिलेको अनलाइन क्लासमा हामीले एउटा सामान्यतया रुल के बनाएको छौँ भन्दाखेरि अब हामी यो जुम आइडीबाट नै प्रयोग गरेर क्लास लिने, हामीसँग यो बाहेक अरू रिसोर्स छैन। हुन त त्रिभुवन युनिभर्सिटीले एमएस टिम्सको आइडी सबै टिचरलाई बाँडेको छ, मलाई पनि बाँडेको छ। तर त्यो एमएस टिमको आइडीको सिस्टमभित्र चाहिँ कलेजहरूलाई अझै त्यो एड गर्न सकिरहेको छैन। अनि त्यो एड गर्न नसकेको हुनाले एमएस टिम्सबाट, त्यो माइक्रोसफ्ट टिम्सबाट हामीले क्लास लिन सकेका छैनौँ। हामीले मात्रै होइन कि नेपालको
जति पनि त्रिभुवन विश्वविद्यालयको कन्स्टिट्युएन्ट कलेजहरू छ, आङ्गिक क्याम्पसहरू, त्यहाँ कहीँ पनि MS Teamsबाट अहिले क्लास इम्प्लिमेन्ट हुन सकेको छैन। त्यहाँ सिस्टममा केही प्रकारको डिफेक्ट वा केही भइरहेको छ। अब त्यो MS Teams भनेको के हो भने हामीले इन्डिभिजुअल प्रयोग गर्न सक्दैनौँ जुम जस्तो, त्यही भएर हामी बाध्यात्मक रूपमा जुम नै प्रयोग गर्न बाध्य छौँ। अब MS Teams प्रयोग गर्न पाएको भए त्यसमा के हुन्थ्यो भने त्यसमा टाइम लिमिट हुँदैन, र अर्को कुरा त्यसमा धेरै कुराहरू जस्तै अनलाइन असाइनमेन्ट दिन सकिन्छ, अनलाइन इभ्यालुएसन गर्न सकिन्छ स्टुडेन्टको, होइन, स्टुडेन्टलाई अनलाइन मेटेरियल दिएर उनीहरूले अनलाइन नै सब्मिट गर्न सक्छ MS Teamsकै माध्यमबाट। त्यस्तो सबै प्याकेजहरू त्यसमा थियो। अब ढिलो चाँडो अब काम हुँदैछ यसमा, सायद अब चाँडै नै लिङ्क हुन्छ होला, त्यो भयो भने हाम्रो MS Teamsबाट क्लास हुन्छ, र त्यो नहुँदासम्म हामीले जुमबाट नै क्लास गर्नुपर्छ। अब जुमबाट क्लास गर्दाखेरि एउटा यसको नराम्रो पक्ष के छ भने यसमा अलिकति सेक्युरिटी च्यालेन्ज छ कि यो सबै विद्यार्थीले ध्यान दिनुपर्छ। मैले कुनै पनि विद्यार्थीलाई जस्तै कि आफ्नो ओरिजिनल नामबाट इन्ट्री हुनु भन्नुको पछाडि सेक्युरिटी रिजनले हो। जस्तै कतिपयले त्यो कसैको स्यामसङ भनेर आउँछ, कसैको ओप्पो भनेर आउँछ, कसैको एप्पल भनेर आउँछ, होइन, मोबाइलको के, अनि कसैको त्यो कोडमा आइडेन्टिटी आइरहेको हुन्छ। त्यो हुँदाखेरि सेक्युरिटी प्रब्लम हुन्छ। कहिलेकाहीँ के हुन्छ भने त्यस्तै ह्याकरहरूले छद्मवेशी नाममा प्रवेश गरेर अनि ह्याक गरिदिने खालको हुन्छ। त्यही भएर हामीले अब यो हाम्रो एउटा मतलब प्र्याक्टिस के हो भने अब जुम क्लासमा स्टुडेन्टलाई इन्टर गराउँदाखेरि उसको ओरिजिनल नाम हेरेर यो फलानु विद्यार्थी हो भनेर इन्टर गराउँछौँ। त्यही भएर मैले सबैलाई यो ओरिजिनल नाम र कतिपयले त रोल नम्बर पनि लेखेको छ। थ्याङ्क यू भेरी मच फर राइटिङ द रोल नम्बर अल्सो, यो पनि राम्रो पक्ष हो। अनि यो कारणले गर्दाखेरि सेक्युरिटी रिजनले पनि हामीले अलिकति आफ्नो आइडेन्टिटी चाहिँ वास्तविक आइडेन्टिटी यहाँ जुम क्लासमा इन्टर गर्दाखेरि दिनुपर्ने एउटा जरुरी छ है। र आज हाम्रो यहाँ टोटल 45 स्टुडेन्ट छ, जसमध्ये 45 पार्टिसिपेन्ट छ, जसमध्ये एउटा पार्टिसिपेन्ट म पनि हो, मलाई पनि काउन्ट गर्छ यसले होस्टको रूपमा। बाँकी 44 चाहिँ स्टुडेन्ट छ भन्ने हामीले बुझ्नु पर्यो। अब यो जुमबाट गर्दाखेरि हाम्रो टाइम लिमिट एक पटकमा 40 मिनटको हुन्छ। त्यही भएर 1.5 घन्टाको क्लासमा नर्मली 1.5 घन्टा फुल फ्लेजेड क्लास चलायो भने हामीले 3 पटक जोइन गर्नुपर्ने हुन्छ। अब मैले सुन्ने गर्छु कतिपय स्टुडेन्टहरू मेसेन्जरमा यसो च्याट गरेको हुन्छ, मैले पनि यसो हेर्छु क्या, म पनि एड छु नि कुनै कुनै ग्रुपमा। कस्तो यार यो घरिघरि जुम के अरे जोइन गरिरहनु पर्ने झ्याउ लाग्ने भन्ने खालको कुरो गर्छ, होइन। त्यो एउटा नेगेटिभ पक्ष हो। तर त्यसैलाई सकारात्मक पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने के हुन्छ भने 40 मिनटको सेसन इन भइसकेपछि फेरि जोइन गर्नु पर्दा 5-7 मिनट 3-4 मिनट टाइम त त्यहाँनिर अलिकति रेस्ट पाइन्छ नि त। त्यतिखेर पानी खाना आदि इत्यादि गर्न फुर्सद पनि त पाइन्छ, होइन, अलिकति रेस्ट पनि हुन्छ। त्यही भएर त्यसलाई त्यो पोजिटिभ दृष्टिकोणबाट लिनु पर्यो। र अर्को कुरा, हामीले 1.5 घन्टाको क्लासमा नर्मली 3 पटक एड गर्छौँ। 3 पटक एड गर्दाखेरि 3 पटक नै एटेन्डेन्स हुन्छ। एटेन्डेन्सको सिस्टम के छ भने यहाँ तिमीहरूले स्क्रिनमा देख्दैन होला, तिमीहरूले त मेरो स्लाइड सेयर गरेको मात्र देखिन्छ होला, होइन? हजुर सर। स्लाइड सेयर बाहेक अरू केही देखाएको छैन, छैन सर। छैन। मसँग एउटा पार्टिसिपेन्ट्सको पेज हुन्छ कि त्यो पेजमा सबैको नाम चाहिँ त्यहाँनिर डिस्प्ले हुन्छ। कोले माइक्रोफोन अन गरेको छ, भिडियो अन गरेको छ, अफ गरेको छ, त्यो सबै थाहा हुन्छ यहाँबाट। अनि हाम्रै हुन्छ सर, त्यो त हाम्रोमा नि हुन्छ। तिम्रोमा हुन्छ, तिम्रोमा फेरि अलि अर्कै सिस्टम छ, यहाँ होस्टकोमा अलि फेसिलिटी छ क्या। अब यो एटेन्डेन्सलाई हाम्रो एउटा सेभ गर्ने एउटा सिस्टम छ, त्यो सेभ गरिन्छ। त्यस कारणले 3 पटक हामी हुँदाखेरि, जस्तो अहिलेको एटेन्डेन्स मैले सेभ गरिसकेँ 45 जना म समेत गएर, 3 पटक हुँदाखेरि 3नै पटक मैले सेभ गर्छु। यो मेरो कम्प्युटरमा सेभ हुन्छ, पछि मैले त्यसलाई एटेन्डेन्स रेकर्डमा चाहिँ टिक लगाउँछु को आएन भनेर। त्यही भएर अब मैले भन्न खोजेको के हो भने कोही एउटा सेसन गरेर अर्को सेसनमा मेरो एटेन्डेन्स भयो के अरे भइहाल्यो भन्ने खालको त्यो सोच चाहिँ नराखौँ। कथम कदाचित कहिलेकाहीँ इन्टरनेट कनेक्सनको प्रब्लमले वा कुनै महत्त्वपूर्ण कामले यदि त्यहाँ सेकेन्ड सेसन थर्ड सेसन एटेन्ड गर्न नपाइएको हो भने त्यस्तो बेलामा म्यासेज गरिदिने सरलाई, सर यो कारणले म सेकेन्ड र थर्ड सेसन एटेन्ड हुन पाइनँ इन्टरनेट कनेक्सनको प्रब्लमले गर्दा वा केही अनएभोइडेबल कामको कारणले गर्दाखेरि भनेर त्यो खालको एउटा इन्फर्मेसन चाहिँ गरिदिने है। अनि अर्को कुरा अझ इम्पोर्टेन्ट कुरा के हो भने अब क्लास सुरु भइसकेपछि बुक मेटेरियल त हामीलाई चाहिन्छ।
अब बुक मेटेरियलको लागि मैले के सजेस्ट गर्छु भने सरी हामी फिजिकली क्याम्पस भिजिट गर्ने स्थिति आइसकेपछि मानौ अब हप्ता 10 दिनमा आउँछ होला हैन, सामाजिक दूरी कायम गरेर, त्यस्तो अवस्थामा गएर सोएब पाण्डे बल्ल आज त्यस्तो अवस्थामा क्याम्पस गएर आफूलाई चाहिने 5 वटा किताबको ड्र चाहिँ गरिहाल्ने। 5 वटा है, कतिवटा पाइन्छ किताब त्यहाँबाट? 2टा 3टा पाइन्छ कि क्या है? 2टा मात्रै सर। 2टा मात्रै। आफूले चाहिने किताबहरू कलेक्सन गरिहाल्ने। अब यो किताब लाइब्रेरी ठिक छ, किताब लाइब्रेरीबाट कलेक्सन नहुँदासम्म मैले सबै सरहरूलाई भनेको छु, लाइब्रेरीमा विद्यार्थीको एक्सेस नहुँदासम्म तपाईँहरूले आवश्यक पर्ने मेटेरियलहरू विद्यार्थीलाई पढाइसकेपछि त्यो चाहिँ मेल गरिदिने। इन्डिभिजुअल मेल लिएर हुन्छ कि अब ग्रुप मेल लिएर हुन्छ, मेल गरिदिने र विद्यार्थीको बिचमा सर्कुलेट गर्छ भनेर मैले भनेको छु हैन। र अब मैले पनि त्यही नै गर्छु, मैले पनि स्टडी मेटेरियलहरू जति पनि छ त्यो चाहिँ स्टुडेन्टलाई अब किताबमा एक्सेस नहुँदासम्म चाहिँ त्यो मेल गरेर नै हामीले क्लास चाहिँ अगाडि बढाउँछौँ। र यो हाम्रो क्लास भनेको फर्मल क्लास हो र यसलाई कोर्स नै अगाडि गएको हिसाबले मान्नुपर्छ। यति कुरा मैले प्रिलिमिनेरी कुराहरू भने। अब एउटा अर्को इम्पोर्टेन्ट कुरा के हो भने हामीले विभिन्न कारणले गर्दाखेरि बिकज अफ द नम्बर अफ स्टुडेन्ट्स, बिकज अफ द इन्टरनल रिसोर्सेस हैन, सबै कुराहरूको कारणले गर्दा हामीले 2टा सब्जेक्ट मात्र स्पेसलाइजेसन अफर गरेका छौँ। अब शङ्करदेव क्याम्पस जस्तो 2000-3000 विद्यार्थी भएको कलेजमा सबै विषय अफर गर्न सक्ला एउटा कुरा होला हैन। अब हामीसँग 50-60 जना स्टुडेन्ट भएको ठाउँमा नर्मली हामीले 2टा सब्जेक्ट अफर गरेका छौँ। सरी, एउटा चाहिँ फाइनेन्स ग्रुप, अर्को मार्केटिङ ग्रुप। अब सब्जेक्ट सिलेक्सन गर्दा हुन त कतिपयले माइन्ड मेकअप गरिसक्यो होला हैन। सब्जेक्ट सिलेक्सन गर्दा सबैभन्दा ठुलो कुरा आफ्नो इन्ट्रेस्टलाई ध्यान दिनुपर्छ। जस्तो कि इन्ट्रेस्ट भनेको यसमा 2-3 वटा कुराहरू हुन्छ। एउटा त प्रिभियस ब्याकग्राउन्ड, ब्याचलर लेभलमा के पढेर आएको हो, ब्याचलर लेभलमा त्यो विषय पढेर आएको छ भने त्यो कुराको फाउन्डेसन हुन्छ र अगाडि पढ्न सजिलो हुन्छ एउटा कुरा। फेरि त्यो मात्रै ठुलो कुरा होइन, कतिपय कुरा कस्तो हुन्छ ब्याचलरमा एउटा सब्जेक्ट सिलेक्सन गरियो तर ब्याचलर कम्प्लिट गर्दासम्म मैले बेकारमा गरेछु, झ्याउला यो सब्जेक्ट अर्को गर्नुपर्ने रहेछ भन्ने खालको पनि हुन्छ हैन। त्यो सबै कुराहरूलाई ध्यानमा राखेर फाइनेन्स र मार्केटिङको ग्रुपमा क्लासिफाई हुनु राम्रो हुन्छ। अब यहाँ मलाई धेरै स्टुडेन्टले सोध्ने गर्छ क्या, सर फाइनेन्सको स्कोप ठिक छ कि मार्केटिङको स्कोप ठिक छ कि? यहाँनिर म्यानेजमेन्ट स्टुडेन्ट भनेको, म्यानेजमेन्ट डिसिप्लिन भनेको इन्टर डिसिप्लिनरी सब्जेक्ट हो हैन, अन्तर विषय पढ्ने सब्जेक्ट हो। त्यही भएर म्यानेजमेन्टमा नर्मली स्पेसलाइजेसन भन्ने केही पनि हुँदैन। यो हामीले 3rd 4th सेमेस्टरमा 2टा 3टा सब्जेक्ट मात्रै पढ्छौँ स्पेसलाइजेसनको रूपमा। अब कसैले मानौ न 3rd सेमेस्टरबाटदेखि मार्केटिङ स्पेसलाइजेसन गर्छ भने यसको मतलब यो होइन कि उसको लागि फाइनेन्सियल एस्पेक्टमा जबको कुनै अपर्च्युनिटी नै हुँदैन भन्ने होइन। किनभने उसले फाइनेन्सका फन्डामेन्टल कुराहरू त अघिल्लो लेभलमा पढिसकेको हुन्छ। त्यस्तै गरी मार्केटिङ स्पेसलाइजेसन मतलब फाइनेन्स स्पेसलाइजेसन गर्नेले मार्केटिङको क्षेत्रमा उसको जब अपर्च्युनिटी हुँदैन भन्ने चाहिँ होइन, किनभने उसले मार्केटिङका फन्डामेन्टल कुराहरू त्योभन्दा अगाडिको लेभलमा पढिसकेको हुन्छ। र तिमीहरूले यो हेर्नु कि अब जब एनाउन्समेन्ट गर्दाखेरि खास गरी मास्टर्स लेभलको स्टुडेन्टहरूको लागि, ब्याचलर लेभलको स्टुडेन्टहरूको लागि कुनै पनि जब एनाउन्समेन्ट गर्दा स्पेसलाइजेसन इन फाइनेन्स, स्पेसलाइजेसन इन मार्केटिङ भनेर गरेको हुँदैन हैन। एमबिएस, मास्टर्स लेभल इन म्यानेजमेन्ट, एमबिए, बिबिएस, बिबिए भनेर यस्तो प्रकारले गरेको हुन्छ। त्यही भएर स्कोप भन्ने कुराको चिन्ताले विद्यार्थीलाई सताउन भएन। जुनसुकै कुराको पनि स्कोप छ। स्कोप हुनु र नहुनु भन्ने कुरा के हुन्छ भने एउटा त मार्केटको इन्भाइरोमेन्टमा भर पर्ने कुरा हो र अर्को आफ्नो पर्सनल क्यापेसिटीमा भर पर्ने कुरा हो। त्यही भएर आफ्नो एरियामा आफैले स्कोप क्रिएट गर्न जान्नुपर्छ। त्यो आर्ट चाहिँ हामीले, त्यो कला हामीले सिक्नुपर्छ है। जुनसुकै विषय पढे पनि त्यसलाई राम्ररी पढ्ने, यो नै महत्त्वपूर्ण कुरा हो। दिस सब्जेक्ट इज फार बेटर देन द्याट भन्ने हुँदैन। तर एउटा कुरा चाहिँ हुन्छ है, फेरि कतिपय विद्यार्थीको न्युमेरिकल स्किल एकदमै हाई हुन्छ, कतिपय विद्यार्थीको न्युमेरिकल स्किल चाहिँ अलिकति लो हुन्छ। त्यही भएर अब सामान्यतया फाइनेन्स पढ्दाखेरि हामीले न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नुपर्छ, न्युमेरिकल प्रब्लमहरूको माध्यमबाट एनालिसिस गर्नुपर्ने हुन्छ। यदि कसैलाई लाग्छ भने मेरो न्युमेरिकल स्किल अलिक कमजोर छ है भन्ने यदि कसैलाई लाग्छ भने
त्यस्तोले मार्केटिङ पढ्दा राम्रो हुन्छ हैन। यसमा अब न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नु पर्दैन। फेरि यसको अर्थ यो होइन कि त्यस्तोले मार्केटिङै पढ्नुपर्छ भनेको चाहिँ होइन मेरो भनाइ। जस्तै यदि आफूलाई लाग्छ र मैले खै सक्दैन कि क्या हो फाइनेन्स भन्ने खालको लाग्छ भने त्यो मार्केटिङ पढ्दा राम्रो हुन्छ। तर यसको अर्थ यो होइन कि फेरि मेहनत गरेपछि के कुरा सम्भव छैन र होइन र मेहनत गरेपछि सबै कुरा हुन्छ, सिक्ने कुरा नहुने। त्यही भएर आफ्नो एउटा लर्निङ ह्याबिट कतिको छ, सिक्ने बानी कतिको छ होइन, त्यो कुराले पनि धेरै कुराहरूलाई गाइडेड गर्छ। त्यही भएर हेरौँ न कतिपय मान्छेहरू एसएलसी इन्टरमिडिएट पढ्दासम्म एकदम लोधु भोधु भएको मान्छेहरू ब्याचलर मास्टर डिग्री आएपछि एकदम ट्यालेन्ट भएर निस्किन्छन्। के हो त त्यो भन्दाखेरि त्यो उनीहरूको लर्निङ ह्याबिट डेभलप हुँदै गयो। एसएलसी पढ्दासम्म +2 पढ्दासम्म त्यो लर्निङ ह्याबिट थिएन होइन, अनि पछि त्यो लर्निङ ह्याबिट डेभलप हुँदै गयो, आफूले रियलाइजेसन गर्यो, अनि त्यसपछि सिक्दै गयो, अब्बल हुन्छन्। एसएलसीमा 5 पटक फेल भएको मान्छेले मास्टर्स डिग्रीमा गोल्ड मेडल थापेको हिस्ट्री पनि छ है। अब यो सबै कुराहरूले गर्दाखेरि त्यही भएर सब्जेक्ट म्याटरको सिलेक्सनमा त्यति धेरै मतलब चिन्ता जाहेर गर्नुपर्ने विषयवस्तु होइन, यति मैले भन्न चाहेँ। र अनि अहिले के छ, मार्केटिङ र फाइनेन्सको एउटा क्लास भयो अस्ति सन्डे, के छ त्यसमा क्लासिफिकेसन कसरी भएको छ? कोही बोला न एकजना। क्लासिफिकेसन सर 30-35 जना चाहिँ यता फाइनेन्समा अब आइयो कि होइन, सबै सेटिस्फाई नै छन्, त्यस्तो दुर्मत छैन भन्ने कुरा भयो। 10 जना जति मार्केटिङमा गएको रहेछ। ए ल ठिक छ। अब त्यो सङ्ख्या त अब बढ्ने घट्ने फेरि भइरहन्छ, 1-2 दिन अझै 1-2 क्लास नगएसम्म, तर त्यसलाई केही प्रब्लम छैन। अब हामीले जुन सब्जेक्ट पढे पनि त्यो सब्जेक्टलाई, आफ्नो सब्जेक्टलाई राम्ररी पढिदिने हो, आफ्नो लागि पढिदिने हो, फेरि अरूको लागि होइन। र त्यही सोच र त्यही एटिच्युड, पोजिटिभ एटिच्युड माइन्डमा राखेर अब हामी थर्ड सेमिस्टरको क्लास चाहिँ सुरु गर्छौँ। र मैले अघि नै भने मैले पढाउने सब्जेक्ट भनेको एकाउन्टिङ फर फिनान्सियल एन्ड म्यानेजरल डिसिजन एन्ड कन्ट्रोल। यो सब्जेक्टले 3 क्रेडिटको वेट अकुपाई गर्छ यो थर्ड सेमिस्टरको लेभलमा। 3 क्रेडिट भनेको 100 मार्क्सको भन्ने बुझ्नु पर्यो। र इक्जामिनेसनको जुन मोडालिटी हुन्छ त्यो मोडालिटी जुन हामीले इक्जामिनेसनहरू दियौँ ग्रुप ए, ग्रुप बी, ग्रुप सी, त्यही मोडालिटीमा हुन्छ। केस र कम्प्रिहेन्सिभ टाइपको क्वेसन आउँछ, त्यसपछि 15-15 नम्बरको क्वेसन आउँछ, अनि 5-5 नम्बरको क्वेसन आउँछ, यस्तो मोडालिटी हुन्छ। अब यो च्याप्टरमा नर्मली यो कोर्समा हामीले टोटल 6वटा च्याप्टरहरू पढ्छौँ। त्यो 6वटा च्याप्टरहरू के छ भने फाइनेन्स र म्यानेजमेन्ट एकाउन्टिङको फ्युजन छ यो सब्जेक्ट च्याप्टरहरू। यो एकाउन्टिङ भनिए तापनि यो कुनै पनि फर्म अर्गनाइजेसनमा एकाउन्टेन्टले गर्ने एकाउन्टिङ होइन, हिसाब किताब राख्ने एकाउन्टिङ होइन। यो एकाउन्टिङ भनेको के हो भने प्योरली हामीले एउटा एकाउन्टेन्टले जुन प्रिपेयर गरेको विभिन्न प्रकारको एकाउन्टिङ रिपोर्ट्सहरू हुन्छ, एकाउन्टिङ रिकर्ड्सहरू हुन्छ, त्यो रिकर्ड्सहरूलाई कसरी प्रयोग गर्ने, त्यसबाट इन्फर्मेसनहरू, सूचनाहरू, जानकारीहरू, फाइनेन्सियल इन्फर्मेसनहरू, म्यानेजमेन्ट एकाउन्टिङसँग रिलेटेड इन्फर्मेसनहरू कसरी जेनेरेट गर्ने र त्यो इन्फर्मेसनलाई हामीले कसरी प्रोसेसिङ गर्ने, फर्दर प्रोसेसिङ गर्ने, के को लागि भन्दाखेरि म्यानेजरियल डिसिजन मेकिङको लागि र अर्गनाइजेसनल एक्टिभिटिजहरूमा विभिन्न प्रकारका कन्ट्रोलहरू गर्नुको लागि, खास गरी कस्ट कन्ट्रोल जस्ता कुराहरू आउँछन्। त्यस्तो कुराहरू हामीले यहाँनिर पढ्छौँ। त्यही भएर यो कोर्स भनेको टोटली केसित रिलेटेड छ, म्यानेजरियल पर्सपेक्टिभसित रिलेटेड छ है। अब यो कोर्सलाई हामीले प्योर कुनै एउटा एकाउन्टको कोर्स नभनेर वा प्योर फाइनेन्सको कुनै एउटा कोर्स नभनेर, म्यानेजमेन्ट भनेको आफैमा एउटा हाइब्रिड प्रोफेसन हो क्या। म्यानेजरले सबै कुरा जानेको हुनुपर्छ, म्यानेजरले इकोनोमिक्स पनि जानेको हुनुपर्छ, फाइनेन्स पनि जानेको हुनुपर्छ, मार्केटिङ पनि जानेको हुनुपर्छ, ह्युमन रिसोर्स म्यानेजमेन्ट पनि जानेको हुनुपर्छ, म्यानेजरले साइकोलोजी पनि बुझेको हुनुपर्छ होइन। अब यो सबै कुराहरूलाई ध्यानमा राखेर अब हामीले के गर्छौँ भन्दाखेरि नर्मली म्यानेजमेन्ट एकाउन्टिङ भनेको यो इन्टरडिसिप्लिनरी डिसिजन मेकिङ कोर्स हो। यो पढेर हामीले विभिन्न प्रकारको म्यानेजरियल डिसिजनका पर्सपेक्टिभहरूलाई, त्यसको प्रोसेसहरूलाई एनालिसिस गर्ने तरिकाहरूलाई बुझ्छौँ र यसलाई हामीले एक प्रकारले भन्यो भने हाइब्रिड कोर्स भन्छौँ होइन, 2टा कोर्सको हाइब्रिड कोर्स हो। र यसमा पढ्ने सब्जेक्ट म्याटरहरू नयाँ छैनन्, केही नयाँ छ। खास गरी 2टा
टपिक चाहिँ दुईटा च्याप्टर नयाँ छ, इन्टायरली न्यू, सम्पूर्ण रूपमा नयाँ दुईटा च्याप्टर छ र त्यसबाहेकका च्याप्टरहरू केही न केही हामीले पहिले पढिरहेका, न्युमेरिकल च्याप्टरको मैले कुरा गरेँ, केही न केही हामीले पहिले पढिरहेका र त्यसलाई अलिकति एक्सटेन्सन गर्ने मात्रै, त्यसलाई अलिकति विस्तारित गर्ने मात्रै काम यसमा चाहिँ छ। अब अलिकति हामी कोर्सको बारेमा हेरौँ के छ। अब कोर्सको आफ्नै अब्जेक्टिभ हुन्छ र कोर्सको आफ्नै डिस्क्रिप्सन हुन्छ हैन। यो कोर्समा हामीले खास गरी के कुराहरू गर्छौँ, अलिकति मैले यो कुरालाई यो 6वटा पोइन्टमा समराइज गर्न चाहे। अब यो कोर्स पढेर हामीले फाइनेन्शियल एन्ड म्यानेजमेन्ट एकाउन्टिङ इन्फर्मेसनको प्रयोग कसरी गर्ने, के को निमित्त भन्दाखेरि कुनै पनि अर्गनाइजेसनमा, कुनै पनि फर्ममा, कुनै पनि कम्पनीमा, कुनै पनि कर्पोरेट हाउसमा, कुनै पनि बिजनेस अर्गनाइजेसनमा सर्ट टर्म र लङ टर्म डिसिजन मेकिङ पर्पजको लागि हैन। एउटा म्यानेजमेन्टले सर्ट टर्ममा केही डिसिजनहरू गर्नु पर्ला, लङ टर्म के अरे इम्प्लिकेसन भएका, दीर्घकालीन महत्त्व भएका केही निर्णयहरू गर्नुपर्ने हुन्छ। त्यो डिसिजनको लागि फाइनेन्शियल एकाउन्टिङको इन्फर्मेसन र म्यानेजमेन्ट एकाउन्टिङको इन्फर्मेसनलाई प्रयोग गर्ने कुरासित यो कोर्स चाहिँ सम्बन्धित छ। पहिलो कुरा, फर्स्ट थिङ। सेकेन्ड थिङ, यो कोर्सबाट हामीले फाइनेन्शियल स्टेटमेन्ट एनालिसिस गर्न पनि सिक्छौँ। हुन त फाइनेन्शियल स्टेटमेन्ट एनालिसिसको जुन ट्रेडिसनल र आधारभूत कुराहरू हामीले सेकेन्ड सेमेस्टरमा पनि पढ्यौँ, इभन 10+2 मा पनि पढ्ने गरिन्छ। फाइनेन्शियल रेसियो एनालिसिस हैन, लिक्विडिटी रेसियो, प्रफिटेबिलिटी रेसियो, एसेट म्यानेजमेन्ट रेसियो, डेट म्यानेजमेन्ट रेसियो, यस्ता यस्ता रेसियोजहरू हामीले पढ्ने गर्छौँ। अब ती कुराहरू मोरलेस यहाँ पनि रिपिट हुन्छ, तर त्यो बाहेक हामीले फाइनेन्शियल रेसियो एनालिसिसको के थप कुराहरू यसमा पढ्छौँ हैन, जसको आधारबाट कम्पनीको फाइनेन्शियल पर्फर्मेन्सलाई मेजरमेन्ट गर्न सकियोस् र फाइनेन्शियल पर्फर्मेन्सको एनालिसिस गर्न सकियोस्। केही थप कुराहरू हामीले यहाँ पढ्छौँ। अनि त्यस्तै गरी थर्डमा हाम्रो डिसिजन मेकिङ फर अल्टरनेटिभ चोइसेस भन्छ। अब हामीसँग विभिन्न प्रकारका वैकल्पिक छनौटका विभिन्न विकल्पहरू हुन्छन्। त्यो छनौटका विकल्पहरूमध्ये हामीले कुन चाहिँ विकल्पलाई छनौट गर्ने हैन भन्ने कुराको बारेमा केही सर्टेन रिलिभेन्ट डिसिजनहरू हामीले गर्छौँ। यसलाई मैले डिटेलमा कोर्सको डिस्क्रिप्सनमा बताउँला, अहिले मैले खालि यहाँ। अनि त्यस्तै गरी हामीले प्राइसिङ टेक्निकहरू, जस्तै एउटा कम्पनीले आफ्नो प्रडक्टको एप्रोप्रिएट प्राइसिङ गर्नुपर्छ। प्राइसिङ एप्रोप्रिएट भएन भने, मतलब एप्रोप्रिएट भएन भन्नुको अर्थ प्राइसिङ एकदमै हाई भयो वा एकदमै लो भयो भने त्यो दुवैको एउटा ब्याड इम्प्लिकेसन हुन्छ, त्यसको दुवैको एउटा खराब मतलब रिजल्ट कम्पनीले बेहोर्नु पर्ने हुन्छ। त्यही भएर कस्तो कस्तो प्राइसिङ टेक्निकहरू प्र्याक्टिसमा छ र कुन कुन पर्पजको लागि कुन कुन प्राइसिङ टेक्निकहरू हामीले एप्लाई गर्ने, यसको बारेमा पनि हामीले पढ्छौँ। त्यस्तै गरी अर्को हामीले पढ्छौँ सर्ट टर्म एन्ड लङ टर्म प्रोडक्ट मिक्स एन्ड प्राइसिङ डिसिजन। अब एउटा कम्पनी मल्टी प्रोडक्ट फर्म हुनसक्छ, एउटा भन्दा विभिन्न प्रकारको प्रोडक्टहरू प्रोडक्सन गरेको हुनसक्छ। सबै प्रोडक्टको पर्फर्मेन्स एउटै हुँदैन। कुनै प्रोडक्ट हाइली प्रफिटेबल हुन्छ, कुनै प्रोडक्ट लेस प्रफिटेबल हुन्छ, कुनै प्रोडक्ट चाहिँ अनप्रफिटेबल पनि हुनसक्छ। भने त्यो अवस्थामा हामीले सर्ट टर्ममा र लङ टर्ममा विभिन्न प्रोडक्टहरूको मिक्स कसरी गर्ने, कुन कुन अनुपातमा त्यो प्रोडक्टहरू प्रोडक्सन गर्ने, कम्पनीको प्रफिटलाई अप्टिमाइज गर्नको लागि हैन, प्रफिटलाई चाहिँ एकदम आदर्शतम बिन्दुमा पुर्याउनको लागि भन्ने खालको त्यो एउटा थ्योरिटिकल डिस्कसन खास गरी यसमा हामीले गर्छौँ यो कुरामा। अनि अर्को चाहिँ हाम्रो लङ टर्म डिसिजन मेकिङ अन्डर द कन्डिसन अफ रिस्क एन्ड अनसर्टेनिटी। अब लङ टर्म इन्भेस्टमेन्ट डिसिजन त हामीले योभन्दा अगाडिको लेभलमा पनि पढ्यौँ, फाइनेन्समा मैले नै डिल गरेको सब्जेक्ट हो। क्यापिटल बजेटिङ डिसिजन भनेर हामीले पढ्यौँ। त्यो क्यापिटल बजेटिङ डिसिजनमा रिलेटेड टपिक भनेको त्यो चाहिँ अन्डर द कन्डिसन अफ सर्टेनिटी हामीले पढ्यौँ, अनसर्टेनिटी होइन, सर्टेनिटी। अब यहाँ हामीले थप के पढ्छौँ भन्दाखेरि यदि हाम्रो फ्युचर सिनारियो अनसर्टेन छ भने त्यस्तो बेलामा हामीले क्यापिटल बजेटिङ डिसिजन गर्दाखेरि के कुराहरूमा एडजस्टमेन्ट गर्नुपर्छ र त्यो अनसर्टेनिटी र रिस्कलाई सम्बोधन गर्नको लागि एड्रेस गर्नको लागि के कस्तो टेक्निकहरू हामीले प्रयोग गर्नुपर्छ क्यापिटल बजेटिङ डिसिजन गर्दा, त्यो कुराहरू हामीले यहाँनिर पढ्छौँ है। यो चाहिँ मैले होल कोर्सको एउटा अब्जेक्टिभ र ग्लिम्स भने, र अब्जेक्टिभ भनेको नै के भन्दाखेरि टु इन्हान्स द स्टुडेन्ट्स क्यापेबिलिटी इन
म्यानेजरल डिसिजन मेकिङ, यसको एउटै उद्देश्य थियो विद्यार्थीको व्यवस्थापकीय निर्णय क्षमतामा के गर्ने, अभिवृद्धि गर्ने एउटा उद्देश्य चाहिँ राखेको है। अब यसबाहेक now let us see something about teaching pedagogy and methodology. अब यो हाम्रो उही ट्रेडिसनल कुराहरू नै छ, यसमा अब डिस्कसन एन्ड प्रेजेन्टेसन सेसन हुन्छ। जस्तै अहिले मैले प्रेजेन्टेसन गरिरहेको छु, बेला बेलामा हामी डिस्कसन गर्छौँ, यी बिचमा के कुराहरू सोध्ने, क्लेरिफाई गर्ने, अनि प्रब्लम सल्भिङ गर्छौँ। प्रब्लम सल्भिङ भनेको न्युमेरिकल प्रब्लम सल्भ गर्ने हैन। अब न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि नर्मली हामीले यहाँ अनलाइन नै लाइभ सल्भ गर्छौँ हैन। पहिले गरेको सोलुसन ल्याएर देखाउने काम हुँदैन, लाइभ सल्भ गर्छौँ। लाइभ सल्भ गर्दाखेरि एउटा के समस्या हुन्छ भने मोबाइलबाट पढ्दाखेरि त्यो टिप्न चाहिँ समस्या हुन्छ, किनभने फन्ट अलिकति सानो देखिन सक्छ। त्यही भएर सकेसम्म अलिकति ठुलो स्क्रिन भएको डिभाइस चाहिँ प्रयोग गर्ने हैन। अनि त्यस्तै गरी हामीले विभिन्न प्रकारको एसाइनमेन्टहरू दिने गर्छौँ र प्रोजेक्ट एन्ड केसेसहरू गराउने गर्छौँ हैन। अब यसमा थप अहिले मैले एउटा सिनोप्सिस राइटिङको पनि